एसियन डान्स च्याम्पियनको यस प्रेस मिट चाहिँ हाम्रो नयाँ पाना मिडियाको स्टुडियोमा हुन गइरहेको छ र विभिन्न मिडियाहरूलाई प्रतिनिधित्व गर्नु भएर आज विभिन्न मिडियाकर्मीहरू चाहिँ हाम्रो माझमा उपस्थित हुनुभएको छ र सम्पूर्णलाई चाहिँ आजको कार्यक्रमको म सञ्चालिका पुनम हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै आज हाम्रो क्रिस्चियन डान्स च्याम्पियनका हाम्रो टिमहरू पनि हुनुहुन्छ र सम्पूर्णलाई चाहिँ हामी हार्दिक स्वागत गर्न चाहन्छु। साथै ख्रिस्टीय अभिवादन, जय मसीह। र क्रिसमसको माहौल छ, सँगसँगै क्रिस्चियन डान्स च्याम्पियनको आज यस प्रेस मिटमा एकदमै दोब्बर खुसी र आनन्दको महसुस हामी सबैजना नै गरिरहेको छौँ र परमेश्वरको महिमा अनि आराधना गर्ने चाहिँ विभिन्न माध्यमहरू छन्। हामी गीत सङ्गीत गाएर गर्छौँ, नृत्यहरूद्वारा गर्छौँ, वाद्य वादकहरू बजाएर गर्छौँ भने साँच्चै नै यो नृत्य भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ प्रभुको आराधना गर्नु, परमेश्वरको महिमा गर्ने विषयमा। र आज पनि क्रिस्चियन डान्स च्याम्पियनको टिमले एकदमै साँच्चै नै नयाँ केही सोच लिनु भएर चाहिँ उपस्थित हुनुभएको छ, केही नयाँ कुराहरू इसाई समुदायमा प्रदान गर्नको निम्ति। र आज यसै विषयमा नै हामी प्रेस मिट गर्न गइरहेको छौँ र सबैभन्दा सुरुमा चाहिँ हामी जे पनि गर्छौँ सुरुको प्रार्थनाद्वारा नै गर्छौँ। यस प्रेस मिटलाई पनि हामी परमेश्वरको हातमा राखौँ, परमेश्वरसँग अनुमति मागौँ र बाँकी कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। र सुरुको प्रार्थना गरिदिनु हुन र केही उत्साहका शब्दहरू राखिदिनु हुनको लागि चाहिँ म आदरणीय हाम्रो डाइरेक्टर बिरेन तेतुङजीलाई चाहिँ समय दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ, सँगसँगै केही उत्साहका शब्दहरू पनि राखिदिनु हुनेछ। विशेष गरी आज हामी यो सेन्ट डान्स च्याम्पियनसिपको जुन प्रेस मिटको सुरुको प्रार्थना गर्न गइरहेको छ, हामी सबैजना मिलेर शिर मिलेर सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ पिता, यो सुन्दर समय, सुन्दर अवसर तपाईँ परमेश्वरले हाम्रो निम्ति जुटाइदिनु छ। पिता, हामी जे गर्छौँ तपाईँ परमेश्वरकै महिमाको निम्ति हामी गर्दछौँ। पिता, जतिजना हाम्रो टिमले यो कार्यक्रम तपाईँ परमेश्वरकै महिमाको निम्ति गर्ने योजना बनाएको छ पिता, यो आजको यो सुरु हामी यो घोषणाको दिन तपाईँ परमेश्वरको हातमा राख्दछ पिता। आजको यो सुरुदेखि अन्तिमसम्म हामीले पोजिटिभ भाइस ल्याउँछु अनि तपाईँको राज्यको बारेमा काम गर्नलाई जोस र जागर आउँछु तपाईँसँग बिन्ती काम पिता। सुरुदेखि अन्तिमसम्म कुनै पनि बाधा आउँछ भने तपाईँ नाश क्रिस्टको आलो रहँदा हामी त्यसलाई पाल्दछौँ पिता, त्यसलाई हामी इन्कार गर्दछौँ पिता। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हाम्रो संसारमा रहनुहुन्छ, जो जति हाम्रो मिडियाकर्मीहरू आउनुभएको छ उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर आउनुहुन्छ, सञ्चालन गर्ने तपाईँको छोरीको साथमा तपाईँ परमेश्वर आउनुहुन्छ। धन्यवाद छ सम्पूर्ण हुन्छ। हामी विशेष गरी आज धेरै खुसी लागेको छ, मैले एक्कासी यो एउटा समय दिनुभएको छ। हामी चाहिँ हाम्रो सुरुमा कुरो गर्नुभयो, हाम्रो पायल मसँग जोडिनु चाहिँ तपाईँको मसँग कसरी जोड्यो भने जब हामी सानो पढिदिनु क्रममा चाहिँ जोडेर यहाँसम्म आउनुभएको छ। विशेष गरी चाहिँ त्यो जोडिसकेपछि पनि परमेश्वरको राज्यमा चाहिँ के गर्नुपर्छ भन्दा उहाँहरूले चाहिँ मसँग कुरा गर्नुभयो, त्यसपछि हामी जोडिएर अनि क्रिस्चियन जगत पनि एउटा राम्रो हामीले एउटा राम्रो प्रोजेक्ट चाहिँ हामी दिन सकेका छौँ। त्यो गर्ने क्रममा चाहिँ उहाँहरूले जब दुई वर्षको अन्तरालपछि चाहिँ हाम्रै जगतलाई केही गरौँ, हाम्रो क्रिस्चियन जगतलाई चाहिँ केही गरौँ भने पायलको चाहिँ पहिलादेखि नै होइन, हामी मिलेर चाहिँ सेकुलर क्षेत्रमा पनि क्रिस्चियन जगतमा धेरै राम्रो गर्नुपर्छ भन्ने त्यो कुरो हुँदै हामी जोडियो एक दुई वर्ष। त्यसपछि चाहिँ हामी फेरि यही प्रभुकै काम गर्ने क्रममा चाहिँ सामेल भाइ उहाँसँग मेरो भेट भयो यही काम गर्ने क्रममा, अनि उहाँ पनि एक दिन मसँग कुरा राख्नुभयो भने म त अब विदेश जानुपर्छ होला, मैले गर्ने मसँग भएको ट्यालेन्टले केही काम लागेन अनि भनेर उहाँले अब फेरि अब यो क्षेत्र नै कन्टिन्यू हुँदैन भनेर उहाँले गुनासो गर्नुभयो। एक दिन हामी पब्लिकको टाइमसँगै हामीसँगै बस्यो, त्यसपछि उहाँले के भने अब यहाँ कहिले काहीँ अब महिनाको एउटा दुइटा काम गरेर काम छैन, अब मैले त अब पासपोर्ट बनाइसकेँ कि बनाउने भनेर भन्दै हुन्थ्यो। अनि मैले के भन्नु न तपाईँ नजानुहोस्, तपाईँ जस्तो मान्छे चाहिँ हाम्रो जगतको निम्ति खाँचो छ, हामीले के गर्न सक्छौँ प्रभुको निम्ति। अनि त्यो त्यो कुरो भइसकेपछि हामी कन्टिन्यू अहिलेसम्म हामी जोडिएका छौँ, हामीले यो गर्ने क्रममा पनि अब क्रिस्चियन जगतलाई पनि केही अब हाम्रो कलाकारहरू हुन्छ जो जति आउँदै हुनुहुन्छ उहाँहरूको उत्साहको निम्ति केही गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले इन्करेज गर्नको लागि चाहिँ
बरु केही प्रोग्राम मार्फत चाहिँ हामीले उनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने जस्तो कुरा उठिसकेपछि अब उहाँहरूले पहिल्यै सल्लाह गर्नुभयो चाहिँ मलाई धेरै खुसी लाग्यो. मसँग चाहिँ एक दिन सुनाउनु भयो हामी चाहिँ क्रिस्चियन डान्स च्याम्पियनसिप गर्नुपर्छ भन्ने, अनि उहाँहरूले चाहिँ मसँग सल्लाह लिनुभयो. मैले भने ठिक छ, अब यो कम्पनी डर्दै नभने हामी नयाँ पानाको अन्डरमा, नयाँ पाना मिडियाको चाहिँ अन्डरमा हामीले केही गर्न सक्छौँ प्रभुको राज्यको निम्ति. हामी यो एउटा लिगली कम्पनी भएको कारणले भनेर मैले सल्लाह दिएँ. त्यसै हामी त्यो सल्लाह सँगसँगै त्यो मिटिङपछि चाहिँ हामीले यो प्रोग्राम गर्ने भन्ने चाहिँ निर्णय गऱ्यौँ. साँच्चै आज चाहिँ यो अन्तिम घोषणाको दिन हामी आइपुगेको छौँ. विशेष गरी म उत्साह दिन चाहन्छु, मलाई सहायता गर्नुभएको छ पायलले सुरुदेखि अन्तिमसम्म उहाँहरूले सामेल जोड्नुभएको छ, अनि हाम्रो सुनिल सर पछिल्लो समय हामी जोड्यौँ एक वर्ष जस्तो भएर. यो क्रममा चाहिँ उहाँहरूले क्रिस्चियन जगतमा कलाकार पनि छ है अथवा क्रिस्चियन कलाकार पनि छ है भन्ने चाहिँ उहाँहरूले एउटा त्यो एउटा पोइन्ट बिन्दुमा चाहिँ ल्याउनु भएको थियो. उहाँहरूले त्यो अवस्था हाम्रो क्रिस्चियन जगतमा पनि राम्रो कलाकार छ है भन्ने चिनाउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ कि. अनि हामीले विशेष अर्को दिनहरूमा चाहिँ हामीले क्रिस्चियन प्रोग्राम अथवा कलाकारले उठाउने केही प्रोग्रामहरू चलाउनुपर्छ, चिनाउनुपर्छ के अरे संसारको मान्छेहरूले पनि भन्ने त्यो हामीले सोच पनि लिएका छौँ. विशेष गरी हाम्रो तिनजना जजेसहरू हुनुहुन्छ, राम्रो एउटा हामीले आफ्नो अथवा कोहीसँग चर्चबाट आफन्तबाट कोहीबाट जोडिएको मान्छे भन्दा नि हामीले चाहिँ संसारमा गर्ने यो लाइफ स्टो भन्दा हामीले चाहिँ हामीले गर्ने चाहिँ एउटा नमुना बन्नुपर्छ भन्ने चाहिँ म उत्साह दिन चाहन्छु. राम्रो व्यक्तिलाई चुज गर्नुहोस्, हामी आफन्तबाट जोडिएको आफ्नो चर्चेसबाट जोडिएको कुराहरू भन्दा नि सही व्यक्तिलाई लिएर आउनुहोस् जसले प्रतिभा के अरे देखाउन सक्ने. अब पछिल्लो समय पनि हामीले फलाना चाहिँ यो प्रोग्रामबाट निकाले भए यो प्रोग्रामको चाहिँ प्रोडक्ट हो भनेर चिनाउन सक्ने त्यो नमुनाको व्यक्तिलाई लिएर आउनुहोस् भन्न चाहन्छु म चाहिँ. हुन्छ, धन्यवाद छ. एकदमै धेरै धन्यवाद छ हाम्रो विनेन्द्रजीलाई, र एकदमै महत्त्वपूर्ण कुरा उहाँले सुरुवातमा नै राखिसक्नु भएको छ, र सँगसँगै सुरुको प्रार्थनाद्वारा आजको यस प्रेस मिटलाई चाहिँ हामी अगाडि बढाउनको लागि परमेश्वरसँग अनुमति पनि मागिसक्नु भएको छ. र अवश्य पनि नृत्य भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ. राजा दाउदले पनि नाच्दै परमेश्वरको आराधना गरेर कसरी उहाँ मग्न हुनुभएको छ भन्ने कुराहरू हामीलाई एकदम राम्रोसँग अवगत छ. र सँगसँगै भजन सङ्ग्रहको पुस्तक 100 हामीले हेर्ने हो भने चाहिँ 150:4 पनि परमेश्वरको आराधना चाहिँ नाच्दै गाउँदै गर भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ. र त्यही कुराहरूलाई चाहिँ मध्यनजर गर्नुभएर त्यही कुरालाई शिरोपर गर्दै उहाँहरूले एउटा नयाँ कुराहरू चाहिँ लिएर आउँदै हुनुहुन्छ, अनि यही विषयमा चाहिँ आज हामी कुराकानीहरू प्रस्तुत यहाँहरू समक्ष गर्दै जाँदैछौँ. र अघि बिरेन्जुले पनि केही कुराहरू बताइसक्नु भएको छ, सँगसँगै म फेरि एकचोटि उहाँहरूको परिचय पनि राख्न चाहन्छु. र यस क्रिस्चियन डान्स च्याम्पियनमा चाहिँ विशेष गरिकन तिनजना जजहरू हुनुहुन्छ हाम्रो एकदमै राम्रो. यी समयहरूमा पछिल्लो समयहरूमा हामी थुप्रै म्युजिक भिडियोहरू देखिरहेको छौँ जसमा चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ कोरियोग्राफी गरेर साथ दिनुभएको हाम्रो एकदमै सामुएल लामाजी हुनुहुन्छ जजमा. र त्यस्तै गरिकन एकदमै सुन्दर नृत्य गर्नुहुने सँगसँगै मोडल पनि हुनुहुन्छ हामीसँग पायल मोक्तानजी, र सँगसँगै एकदमै सुन्दर डान्स गर्नुहुने र मोडलिङमा पनि हुनुहुन्छ हाम्रो सुनिल खतानीजी, र उहाँहरू चाहिँ यस हुन गइरहेको कार्यक्रमको चाहिँ जजहरू हुनुहुन्छ जसले चाहिँ अब आगामी दिनहरूमा चाहिँ थुप्रैजना जो जति पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जज गर्न गइरहनु भएको छ. र अब हामी सबैजनाको मनमा एउटा प्रश्न त अवश्य पनि छ, यो कार्यक्रम चाहिँ कसरी सुरुवात हुन गइरहेको केही कुराहरू त अवश्य पनि बिरेन्जीले बताइसक्नु भएको छ, र पनि अझै थप हामीलाई मनमा जिज्ञासा छ कि यो कार्यक्रमको सुरुवात चाहिँ अब कहाँबाट भयो, दर्शन कहाँबाट आयो, होइन कसले चाहिँ विचार गर्नुभयो, र कसरी चाहिँ अब यो कार्यक्रम हुन गइरहेको छ भन्ने कुराको सुरुवातको त्यो एउटा बिन्दुलाई चाहिँ देख्नुभयो, त्यो विषयमा चाहिँ अलिकति केही कुराहरू हामी पनि बुझ्न चाहन्छौँ. र यस विषयमा केही कुराहरू राखिदिनु हुनको लागि चाहिँ म हाम्रो समुएल लामा ज्यूलाई चाहिँ समय दिन चाहन्छु, उहाँले केही डिटेल्स यहाँहरू समक्ष राख्न गइरहनु भएको छ. हुन्छ, सबैलाई जय मसे. हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति. हुन्छ, हामीले यो सिडिसी एन्ड क्रिस्चियन डान्स च्याम्पियन हामीले गर्ने योजना हामीले पहिल्यैदेखि गरेका थियौँ, र विशेष गरी यो चाहिँ म पहिला यो डान्स गर्दै गर्दाखेरि चाहिँ क्रिस्चियन क्षेत्रमा पनि राम्रो राम्रो डान्सर हुनुहुन्छ है, म विभिन्न प्रोग्रामहरूमा गइरहन्छु, अनि त्यहाँ चाहिँ एकदम राम्रो नाच्नुहुन्छ क्या, उता बाहिरको भन्दा पनि
राम्रो नाच्ने भाइ बहिनीहरू देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो ठाउँ चाहिँ दिनुपर्छ, राम्रो मौका चाहिँ दिनुपर्छ भनेर मैले सोचिरहेका थिएँ। अनि एउटा डान्स कम्पिटिसन चाहिँ हामी अर्गनाइज गर्छौँ भनेर पहिल्यैदेखि नै एउटा दर्शन र एउटा प्रार्थना सँगसँगै हिँडिरहेका थिएँ। अनि एक दिन भाइ बहिनी अनि हाम्रो सुनिल सर अनि त्यसै हाम्रो बिरेन सर हामी गोदावरीमा एउटा गीतको म्युजिक भिडियोको सुटिङ थियो। अनि त्यहाँ हामीले म्युजिक भिडियो गर्दै गर्दाखेरि चाहिँ खाना खाने टाइममा चाहिँ सायद हामी है पायल बहिनीलाई मैले यो कुरा सेयर गरेको थिएँ पायललाई, होइन पायल मेरो चाहिँ यस्तो यस्तो ड्रिम छ गर्ने मेरो योजना छ भनेको थिएँ। अनि उहाँले पनि ठ्याक्कै अँ दाई मलाई पनि यस्तो गर्नु मन छ नि गरौँ न दाई भनेर एउटा के भन्छ जोसमाथि जोस राखिदिउँ भयो होइन। अनि त्यसपछि अनि मलाई एकदम है अनि बहिनीले पनि अब होइन गर्नुपर्छ दाई यस्तो कुरा हाम्रो जवानहरूलाई हाम्रो क्रिस्चियन समाजमा भएको डान्सरहरूलाई चाहिँ एउटा गुड एउटा राम्रो ठाउँ दिनुपर्छ भनेर चाहिँ जुन बहिनीले कुरा सेयर गरेँ। अनि त्यो कुरामा कुरा गर्दै गर्दाखेरि चाहिँ अनि त्यसै चाहिँ हामी त्यहाँ सुटिङमा हामी कुरा गऱ्यौँ अनि त्यसै चाहिँ ओके हामी गर्ने भनेर कुरा गऱ्यौँ। त्यसै चाहिँ पाल बहिनी हुँदा एउटा प्रोजेक्टको रूपमा मुस्ताङ जानुभएको थियो उहाँहरू। अनि त्यसपछि त्यो भित्रमा मैले प्रार्थनाहरू गऱ्यौँ अनि त्यसपछि हामीले गऱ्यौँ अनि त्यसपछि हामीले फोटोहरू बनाउने तयारी गऱ्यौँ। अनि त्यसरी नै चाहिँ आज यहाँसम्म चाहिँ हामीले गऱ्यौँ है यहाँसम्म गर्छौँ। अनि बिरेन सरलाई धेरै धन्यवाद दिन्छु जब यो कुरा हामीले बिरेन सरलाई हामीले यो कुरा गर्दाखेरि बिरेन सरले पनि नाइक भन्ने भन्नु भएन होइन। हामी एक ठाउँमा बसेर हामी मिटिङ बस्यौँ अनि त्यसपछि एकदम राम्रो आइडिया भनेर मबाट जति सहयोग छ म तपाईँहरूले गर्छु भनेर उहाँले हामीलाई साथ सपोर्ट दिनुभयो। सो त्यही कारणले आज हामी यो ठाउँमा छौँ अनि प्रभुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो बिरेन सर अनि साथै हाम्रो पुनम दिदी होइन अनि हाम्रो मिडियाहरूलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो कुरा हाम्रो कार्यक्रमलाई स्वीकार तपाईँहरू आइदिनु भयो। यसरी हाम्रो कार्यक्रम चाहिँ हाम्रो यसरी सुरुवात हुन गयो। हुन्छ धन्यवाद त्यति नै। हुन्छ एकदमै धेरै धन्यवाद छ समीर लामाजीलाई र कहाँबाट चाहिँ उहाँहरूले दर्शन देख्नु भयो र कहाँबाट चाहिँ सुरुवात गर्ने योजनाहरू गर्नुभयो भन्ने विषयमा यहाँहरू समक्ष उहाँहरूले बताइसक्नु भएको छ। र एउटा सुन्दर प्लेटफर्म भन्ने कुरा चाहिँ अहिलेको समयमा हरेक दान वरदान भएका व्यक्तिहरूको लागि चाहिँ एउटा सुनौलो अवसर नै हो र साँच्चै नै एकदमै सुन्दर अवसर चाहिँ लिएर क्रिस्चियन डान्स च्याम्पियन आउँदै हुनुहुन्छ। र सँगसँगै अब यो क्रिस्चियन डान्स च्याम्पियनमा चाहिँ उहाँहरूले कसरी लिएर जाने कार्यक्रमलाई अनि अब केही हुन्छ नि सेगमेन्टहरू अथवा राउन्डहरूको हुन्छ कि होइन अथवा एउटै एपिसोडमा उहाँहरूले सघाउने योजना गर्नुभएको छ कि कस्तो प्रकारको प्याटर्न्सहरू उहाँहरूले तयार गर्नुभएको छ कार्यक्रमहरू कसरी लिएर जाने योजनाहरू बनाउनु भएको छ भन्ने विषयमा पनि केही जानकारीहरू चाहिँ हामी तपाईँहरूलाई दिन चाहन्छौँ। र यस विषयमा चाहिँ बताइदिनु हुनको लागि म हाम्रो डान्सर हामी सिडिसी यसको मतलब क्रिस्चियन डान्स च्याम्पियन यो चाहिँ हामी नेपालमा अनि हामी तिनवटा मात्र जिल्लामा हेर्दैछ ललितपुर भक्तपुर अनि काठमाडौँमा स्टार्ट गर्न जाँदैछौँ। तपाईँको ट्यालेन्ट गाउन सक्नुहुन्छ भने नआउनुहोस् डान्सको लागि चाहिँ हामी वेलकम गर्छौँ। डान्सको लागि हजुर आएर के भन्छ सर रजिस्टर एडमिसन जे भन्छ हजुर आएर हामीसँग कुरा गर्न सक्नुहुन्छ। र विशेष यो के को प्रोग्राम भन्ने लागिरहेको भन्दा त्यसैकै हो आज चाहिँ हामी हाम्रो क्रिस्चियन समाजमा चाहिँ हामी पनि प्रोफेसरको महिमा किन नगर्ने डान्सबाट भनेर यो एकदमै मूल्यवान सोच हाम्रो समय सर निकाल्नुभयो र हामीलाई साथ दिनुभयो बिरेन सर जो एकदमै हामीसँग असल सहकर्मी हुनुहुन्छ र हाम्रो सिस्टर यानि कि पायलजी म पायलजी भन्ने मन पराउँछु मलाई। हामी चाहिँ अहिले तिनजना चाहिँ जज छौँ र उहाँ अझै चिनिहाल्नुहुन्छ एकदमै हाम्रो उहाँलाई पुनमजीलाई। एन्ड तपाईँ जोसँग पनि ट्यालेन्ट छ नाच्ने आउनुहोस् अनि हामीसँग आएर तपाईँले चाहिँ आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। हामीसँग धेरै अफरहरू छ हजुरको लागि र डान्सको लागि चाहिँ विशेष तपाईँको लागि मात्रै फेरि हो किनभने तपाईँ यो नसोच्नुहोस् कि म त सक्दिनँ होला भनेर एटलिस्ट ट्राई
आउनुहोस् एकचोटि हामीसँग ट्राई गर्नुहोस् के थाहा परमेश्वरको योजना विभिन्न हुन्छ जसरी आज हामी जज भन्नु खुसी लागेको छ मलाई किनभने अब म त्यति साह्रो योग्यको त छैन होला तरै पनि यो मौका माथिबाट आयो अनि यताबाट आयो हाम्रो समीर सर जो हुनुहुन्छ उहाँले मलाई यो मौका दिनुभयो आइएम रियली ह्याप्पी त्यसैले म के भन्छु भने आउनुहोस् र तपाईँसँग पनि धेरै ट्यालेन्ट हुनसक्छ तपाईँ लुकेर त्यसरी नबस्नुहोस् आउनुहोस् र हामीसँग जोइन भएर आफ्नो प्रतिभा बाहिर निकाल्नुहोस् र परमेश्वरको महिमा गर्नुहोस् र यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि फर्म भर्नुपर्छ त्यसको लागि यो धेरै बिग रकम छैन यो चाहिँ मात्र 500 आउनुहोस् फर्म भर्नुहोस् मात्र 500 हो अनि यदि तपाईँ फर्स्ट हुनुभयो भने चाहिँ हामी तपाईँलाई 30,000 होइन सर 30,000 अनि अझै फर्स्ट भएर राम्रो गर्नु भने हामी फेरि सेफ तरिकाले हामी धेरै अरू पनि उपहारहरू छ हामीसँग जस्तै म्युजिक भिडियो कम्पलसरी म्युजिक भिडियो कम्पलसरी छ एउटा मात्र होइन फेरि धेरै छ तर त्यो तपाईँमा भर पर्छ है कति लिने भनेर यसो त्यही भएर हामीसँग सेकेन्डलाई छ 20,000 होइन सर सेकेन्डलाई छ 20,000 एन्ड द थर्डलाई छ 10,000 सो हामी रियली वेलकम गर्छौँ तपाईँलाई आउनुहोस् र पार्टिसिपेट हुनुहोस् र आफ्नो प्रतिभाबाट परमेश्वरको महिमा गर्नुहोस् तिनवटा जिल्लाको लागि हुँदैछ यो भक्तपुर अनि काठमाडौँ ललितपुर र यो चाहिँ हाम्रो जम्मा 4 राउन्ड मात्रै हुनेछ र 4 राउन्डबाट हामी फर्स्ट सेकेन्ड थर्ड छान्नेछौँ र तपाईँलाई भोटबाट हामी माथि लान सक्दैनौँ र हामीसँग यो सिस्टम छैन हामी चाहिँ कस्तो सिस्टम राखेछौँ भन्दाखेरि तपाईँ डान्स गर्नुभयो तपाईँ एकदम राम्रो डान्स गर्नुभयो हामी जज गर्दैनौँ अडियन्स जज हुन्छ र अडियन्स जज गर्नुहुन्छ तपाईँको राम्रो डान्स छ भने एक्ज्याक्टली राम्रो डान्स छ भने सबैले मन पराउँछ अब तपाईँले थाहा भइहाल्छ मान्छे अहिले धेरै ट्यालेन्टहरू छ होइन चिनिहाल्नुहुन्छ सबैजनाले सो त्यसरी जज हामी गर्छौँ हामी आफ्नो तरिकाले गर्दैनौँ हाम्रो आफ्नो नियमको आधारमा गर्दैनौँ तर पछाडिबाट भ्युवर्सले के भन्नुहुन्छ त होइन वाचिङहरूले के भन्नुहुन्छ सो हामी उहाँहरूको निर्णयद्वारा हजुरको ट्यालेन्टद्वारा दुइटाको प्लस गरेर अनि हामी माथि जानेछौँ हामीसँग जम्मा 4 राउन्ड हुन्छ र सुरु हुँदैछ January 8 होइन त सर January 8 Pus 24 यानि कि अब टाइम धेरै छैन हामीसँग मात्र 20-22 त्यस्तै छ सो चाँडोभन्दा चाँडो हामीसँग कन्ट्याक्ट गर्नुहोस् या मिडिया मार्फत हुनुहुन्छ उहाँ हरेक मिडियामा तपाईँले यदि क्वेसन कुनै छ भने तल हजुरले भन्नुहोस् क्वेसनहरू यस्तो यस्तो छ हामीलाई के कस्तो भनेर हजुर हामी त्यहाँ एभ्रिथिङ हामीले छोडिदिएको हुन्छ जानकारीहरू र डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हामीसँग फोन नम्बर पनि हुन्छ नि त सर फोन नम्बर हुन्छ डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् आउनुहोस् मिलेर परमेश्वरको महिमा गर्नु किन होइन अब यस्तो देखिरहनु भएको छ अहिले त एकदमै डान्स यताउति सबै छ तर अब तपाईँलाई प्राउड फिल हुन्छ क्या परमेश्वरको जब महिमा तपाईँले आफ्नो तरिकाले गर्नुहुन्छ डान्सहरू गर्नुहोस् अनि हाम्रो हामी चाहिँ कति वर्षकोदेखि कति कसले स्वीकार्छौँ भनेर समीर सर भनिसके हामीले खास भन्यो त अब हामीले 13 भनेको छ तर मलाई कतिजनाले चाहिँ 12 पनि गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले हामी 12 पनि हामी लिन्छौँ यसो यसको मतलब हामी 10 होइन 12 वर्षदेखि माथि जति पनि तपाईँ 80, 90, 105 जति वर्ष हुनुहुन्छ वी एक्सेप्ट होइन त जति वर्ष हुनुहुन्छ 12 वर्षदेखि माथिको डान्स गर्नको लागि म अगाडि जानेछु भने कम्पिटिसनमा जानेछु भने आउनुहुन्छ भने सिडिसी यानि कि क्रिस्चियन डान्स च्याम्पियन वी वेलकम यु कम अरू त स्पेसल अरू त्यस्तो केही छैन केही हजुरलाई त्यस्तो गुनासो अथवा केही चासो छ भने हामीहरू लिङ्कहरू मजा पाउनुहुन्छ होइन मिडियाहरूमा देख्न सक्नुहुन्छ आउनुहोस् नलजाइकन ढुक्क भएर अरू त यति हो हुन्छ धेरै धेरै धन्यवाद छ सुनिल घतानीज्यूलाई र मलाई एउटा मनमा लागेको प्रश्न चाहिँ यो हाम्रो क्रिस्चियन डान्स च्याम्पियन चाहिँ हाम्रो अब जो जति हुनुहुन्छ दर्शक श्रोताहरू उहाँहरूलाई अलिकति स्पष्ट बनाइदिनुहोस् न तपाईँहरूको यो सोलो पार्टिसिपेन्ट्स हो कि अथवा यो ग्रुपमा चाहिँ उहाँहरू पार्टिसिपेन्ट्स हुन सक्नुहुन्छ यो कुरा चाहिँ तपाईँहरूले कसरी योजना गर्नुभएको छ सोलो नै खास हामीले पहिल्यै डान्स सिङ्गल डान्स कम्पिटिसन भनेर नै गर्ने थिएँ तर हामीले सिडिसी मात्र राख्यो तर वास्तवमा चाहिँ यो ग्रुप डान्स होइन यो चाहिँ सोलो हुन्छ र मलाई जहाँसम्म लाग्छ प्रायः डिटेल्सहरू हाम्रो सम्पूर्णले चाहिँ यो समयमा पाइसक्नु भएको छ यसकारण म पनि व्यक्तिगत रूपमा यही उत्साह दिन चाहन्छु कि तपाईँहरू सहभागी हुनुहोस्
आफूसँग भएका प्रतिभाहरूलाई र दान वरदानहरूलाई चाहिँ परमेश्वरको महिमाको लागि प्रस्तुत गर्नुहोस्। र कहिलेकाहीँ हामी त प्लेटफर्मै पाएनौँ अथवा हामी त ठाउँमै पाएनौँ कहाँ गएर हाम्रो प्रतिभा प्रस्तुत गर्ने, कहाँ गएर चाहिँ हामीले आफ्नो प्रतिभालाई अझ उजागर गर्ने भन्ने कतिचोटि प्रश्नहरू आइरहेको खण्डमा यो समय र यो मौका तपाईँहरूको लागि एकदमै विशेष छ। सहभागी हुन सक्नुहुनेछ किनभने क्रिस्चियन डान्स च्याम्पियन तपाईँहरूको लागि नै रहेको छ। र अब चाहिँ हामी अलिक अन्त अन्ततिर छौँ अब र अन्तिममा चाहिँ केही धन्यवादका शब्दहरू राखिदिनु हुनको लागि हाम्रो डान्सर साथी मोडल पायल मोक्तानज्यूलाई चाहिँ म समेटिन चाहन्छु। थ्याङ्क यू जय मसी सबैले। सबभन्दा फर्स्टमा परमेश्वरलाई धन्यवाद होस् होइन आजको सुन्दर दिनमा, अनि विशेष गरी जब यो सिडिसी अब तपाईँहरू थाहा पाउनु भयो होइन कसरी प्लान भयो, अनि जब हामीले यो प्लान फर्स्ट त्यहाँदेखि स्टार्ट गऱ्यौँ परमेश्वर चाहिँ हामीलाई साथ दिनुभयो र साथसाथै हाम्रो त्यही स्पेसल थ्याङ्क यू चाहिँ हाम्रो पिरियन सर दिन चाहन्छु है, नयाँ पाना मिडिया हाउसको डाइरेक्टर, उहाँले चाहिँ हाम्रो फर्स्ट चाहिँ एकदमै सपोर्ट गर्नुभयो कि गर्नुपर्छ, अनि उहाँले अब यो हाम्रो एकदमै फर्स्ट टाइम हो नि त, अब हामीलाई केही आइडिया थाहा थिएन फर्स्टली, र उहाँले चाहिँ हामीलाई गाइड पनि गर्नुभयो कि यसरी गर्ने त्यसरी गर्ने भने, त्यही भएर एकदमै धन्यवाद दाइ तपाईँलाई पर्सनल्ली लास्ट सिडिसी टिमबाट। एन्ड अब जतिजना लाइक वरिपरि साथीहरू आफन्तहरूले सपोर्ट गर्नुभयो एकदमै धेरै थ्याङ्क यू सो मच, अनि तपाईँहरू जतिजना मिडियाहरू आउनुभयो तपाईँहरूलाई पनि एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु, र हामी जे गर्नेछौँ सबै परमेश्वरलाई होस् भन्ने चाहन्छौँ, र परमेश्वरलाई पनि एकदमै धन्यवाद, र साथसाथै आउने दिनहरूमा नि यसरी नयाँ प्रोग्रामहरू कुनै स्टार्ट भयो भने तपाईँहरूको सपोर्ट गर्नुहोस् होला भन्ने चाहन्छु, र यति नै भन्न चाहन्छु सबैलाई थ्याङ्क यू। हुन्छ पायल मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद। र अब हुन गइरहेको यस क्रिस्चियन डान्स च्याम्पियनको विषयमा त अवश्य पनि विभिन्न मिडियाहरूद्वारा अथवा सामाजिक सञ्जालहरूद्वारा विभिन्न पोस्टहरूद्वारा तपाईँहरूले अवगत पाइ पनि रहनु भएको छ इन्फर्मेसन, सँगसँगै अब आगामी दिनहरूमा अझै थप जानकारीहरू पाउँदै जानुहुनेछ, यस कारण सम्बन्धित व्यक्तिहरूले चाहिँ यथाशीघ्र सम्पर्क पनि गर्नुहोस्, नाम टिपाउनुहोस्, सहभागी हुनुहोस् भन्ने उत्साह दिन चाहन्छौँ। र आज यस प्रेस मिटमा यसरी सहभागी हुने मौका पाउँदाखेरि म पनि एकदमै उत्साहित छु, र फेरि पनि म हाम्रो सम्पूर्ण क्रिस्चियन डान्स च्याम्पियनका टिमहरूलाई बधाई पनि भन्न चाहन्छु, सँगसँगै धन्यवाद पनि भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी जो जति आज हामीसँग उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी एकदम अन्त्यमा छौँ र आजको यस छोटो मिठो प्रेस मिटको चाहिँ अन्तिम प्रार्थना गरिदिनु हुनको लागि म बिरेनजीलाई नै अनुरोध गर्न चाहन्छु र उहाँले यस प्रेस मिटको चाहिँ अन्तिम प्रार्थना गरिदिनुहुनेछ। धन्यवाद पिता, उच्च अनि उच्च स्थानमा विराजमान बाबा अनि पिता भनी पुकारेको छौँ पिता, तपाईँ परमेश्वरले हामीलाई यो समय यो अवसर तपाईँ परमेश्वरको महिमा अनि प्रशंसाको निम्ति जुटाइदिनु भएको छ पिता, जो जति यहाँ सुरक्षित साथ आउनुभएको छ आज पिता उहाँहरूलाई फेरि अब हामी प्रोग्रामको अन्तिम पछि हामी आफ्नो आफ्नो घरतर्फ लाग्छौँ, र त्यहीको साथमा तपाईँ परमेश्वर हुनुहोस् पिता। पिता हामीले आज जति कुराहरू राखेका छन् पिता सबैजनाले यो कुराहरूलाई बुझेर प्रभु तपाईँ परमेश्वरकै महिमाको निम्ति हो भनेर पिता सबैजना यो प्रोग्राममा सामेल हुन्छु, त्यसैजना यो प्रोग्राम गर्ने उहाँहरूले जसरी सुरु गर्नुहुन्छ अन्तिमसम्म आर्थिक कुराहरू पनि तपाईँ परमेश्वर जुटाएर खान्छु। धन्यवाद छ पिता प्रोग्राममा अनि सञ्चालक तपाईँको साथमा परमेश्वर रहनुभयो, हाम्रो साथमा तपाईँ परमेश्वर रहनुभयो, जतिजना हामी युवा गर्ने हुन्छ उहाँहरूको संसारमा तपाईँ पिता रहनुभयो, धन्यवाद तपाईँ परमेश्वरलाई पिता। हामी यसपछि हामी आफ्नो घरतर्फ हामी के खाजा नास्तापछि हामी लाग्नेछौँ सबै संसारको सुरक्षा दिन्छु, धन्यवाद छ सम्पूर्ण व्रतको छात्र आशिष अनि उद्धार चाहन्छु तर नाश त्यसको उच्च नि पर्दैन।